साथीहरु आज पनि म फेरि एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। साथीहरु आज म तपाईहरुलाई चाहिँ पावर सकेट को बारेमा चाहिँ केही डिजाइनहरु देखाउन गइरहेको छु। यो चाहिँ मोडुलर टाइप प्लस का मोडुलर टाइपहरुका पावर सकेटहरु रहेका छन् र अन्य पावर सकेटहरु पनि रहेका छन्। तपाईले हेर्न सक्नुहुन्छ डबल पावर सकेट र सिंगल पावर सकेटका चाहिँ सम्पूर्ण डिजाइनहरु यहाँ हेर्न सक्नुहुन्छ। मोडुलर प्लस अन्य अरु कम्पनीका जस्तै एमजी गोल्ड अनि रठी अरु जुन कम्पनी छन् दिव्या यति जुन कम्पनीहरु छन् तीन कम्पनीहरुका चाहिँ सिम्बलहरु र पावर सकेटका डिजाइनहरु मैले देखाइरहेको छु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला।